हामी आइपुगेका हौ। बिपीको पालामा त्यसरी सुरु भएको यात्राले बिपीले भन्नुभएको थियो मलाई केवल 15 वर्षको समय दिनुहोस्, 15 वर्षमा हरेक नेपालीलाई म आफू जस्तो बनाउन चाहन्छु। तर राजा महेन्द्रले पञ्चायती व्यवस्था घोषणा गरे, बिपी कोइराला लगेर जेलमा हाले, प्रजातन्त्रलाई निलम्बित गरे, त्यो प्रजातन्त्र स्थापना गर्नलाई 30 वर्षमा काङ्ग्रेसका कैयौँले फाँसीमा झुले, काङ्ग्रेसका कैयौँले बनारसको प्रवास बसे, काङ्ग्रेसका कैयौँले गोली खाए, देशका लागि के अपराध गरे। नेपाली कङ्ग्रेस पार्टीका नेताहरूले कार्यकर्ताहरूले 30 वर्षसम्म जेलमा सङ्घर्ष गर्दै गर्दा टाढा टाढा रहनुभएका आदरणीय साथीहरू, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, काङ्ग्रेस हुनुको नाताले म कम्युनिस्ट भन्दा मेरो धमनीमा जहिले पनि रगत उम्लिन्छ। यसकारण किनभने कम्युनिस्टका धेरै कार्यकर्ता मारिएका छन्, तर म त्यो काङ्ग्रेस पार्टीको कार्यकर्ता हो जसको कार्यकर्ता मात्रै होइन पञ्चायत विरोधी सङ्घर्षमा नेताहरू मारिएका छन्। नेभी सङ्घको कोही कार्यकर्ता हुनुहुन्छ भने गौरव गर्नुहोस्, मारिँदै गर्दाखेरि नेभी सङ्घको साधारण सदस्य होइन, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष भएका राम उपाध्याय मारिए, काङ्ग्रेस हुनुहुन्छ भने गौरव गर्नुहोस्, बिपी कोइरालाको मन्त्रीमण्डलका मन्त्री दिवान सिंह राई मारिए, बिपी कोइरालाको मन्त्रीमण्डलका मन्त्री योगेन्द्र मान शेरचन मारिए, बिपी कोइरालाले भरोसा गरेका सरोज प्रसाद कोइराला मारिए, ब्लड क्यान्सर भएर जेलमा मर्ने अवस्था भएपछि मात्रै छुटेर गएर रामनारायण मिश्रहरू जीवनको त्यो कालखण्ड उहाँहरूले गुमाउनु भयो। त्यो कालखण्डमा नेपाली काङ्ग्रेसले गरेको योगदानपछि 30 वर्षपछि गणेश मानसिंहको नेतृत्वमा मुलुकमा प्रजातन्त्र स्थापना भयो। तपाईँले प्रजातन्त्र पाउनुभयो, म्याग्दीले पायो, सिङ्गो देशले पायो, काङ्ग्रेसले कसरी गल्ती गर्यो, काङ्ग्रेसले दिएको यो चौथो उपहारलाई सम्झिनुहोस्। त्यसपछि त्योगी दियो 46 साल अगाडि उठाउनुहोस् भन्दा कसैले उठाउनु भएन। आज काङ्ग्रेसले 30 वर्ष शासन गरे पछाडि कसको गाउँमा उपस्वास्थ्य चौकी पुगेको छैन, उठाउनुहोस्, हात उठाउनुहोस् भन्दा कसैले हुनुहुन्छ, कोही कर्मचारी भएर काम गर्दै हुनुहुन्छ। गाउँहरूमा फैलिएका सहकारीहरू बिपी कोइरालाले नेपालमा भित्र्याएर बखान सिंह गुरुङको नेतृत्वमा पहिलोचोटि चितवनमा बनेर फैलिएका सहकारीहरू हुन्। नेपाल दिनेहरू हो, गिरिजा प्रसाद कोइराला नाम गरेको अजङ्गको व्यक्तित्वले प्रचण्डलाई जङ्गल जङ्गल भट्किनबाट फकाएर शान्ति प्रक्रियामा नलिएको आयोग भए एउटा बेनी होइन दर्जनौ बेनीले यसरी नै घाइते बन्नु पर्थ्यो, चैत्र 7 त्यस बेला घाइते भए जस्तै। आज तिनै गिरिजा प्रसाद कोइरालाको प्रसादको कारण गिरिजा प्रसाद कोइरालाले सङ्कल्प गरेर म मेरो पार्टीका साथीहरूलाई, म मेरो देशवासीहरूलाई कहिलेसम्म झन्डा उडाइरहन सक्छु, म सङ्कल्प गर्छु राजालाई विदा गरौँ न, बरु हामी तिमी तरबार छोड्न तयार हौ, हामी दरबार छोड्न तयार हुन्छौँ, आऊ गणतन्त्रमा जाउँ भनेर झ्याम्म गणतन्त्रमा हाम नफालेको भए विश्वप्रकाशहरू त मारिन्थ्यो होला, तर माओवादीबाट उम्मेदवार भएर जितेका कैयौँ मान्छेहरू बेपत्ताको लिस्टमा हुन सक्थे, आज मारिएको लिस्टमा हुन सक्थे। यो तथ्यलाई माओवादीका गाउँ गाउँमा रहेका साथीहरूले बिर्सिन मिल्दैन। गिरिजा प्रसाद कोइरालाले गरेको सङ्कल्प पछाडि यो देशमा शान्ति प्राप्त भयो, देशलाई काङ्ग्रेसले कानेर घात गर्यो। त्यति मात्रै होइन, शान्तिको कुरा मात्रै छोड गर्दा यो देशले संविधान पायो, ए एमाले माओवादीका साथीहरू देशलाई काङ्ग्रेसले कहाँ घात गर्यो। दिदीबहिनी दाजुभाइहरू, आज हामीले जे संविधान प्राप्त गरेका छौँ यो संविधान गिरिजा प्रसाद कोइराला सुशील कोइरालाहरूको योगदानको बदौलत प्राप्त भयो। त्यसैले आज त्यो घटनाक्रमबाट यहाँ आइपुग्दै गर्दा अब म तपाईँहरूलाई बताउन चाहन्छु आजको प्रधानमन्त्री कमरेड केपी ओलीको सामान्य चुनौती के छ, के गाह्रो छ उहाँलाई देशलाई समृद्धिको दिशामा लिएर जानलाई, कर्म गर्नका लागि के उहाँको सामान्य गिरिजा प्रसाद कोइरालाको पालामा जस्तो अप्ठ्यारो छ? एकातर्फ माओवादी लडाकु क्यान्टोनमेन्टमा, अर्कातर्फ ब्यारेकमा साई नेपाली सेना, अर्कातर्फ श्रीपेश लाएर बसेको महारा धिराज, यस्तो केही जटिल त उहाँको सामान्य छैन। उहाँले सबैलाई समन्वय गरेर लिएर जानलाई देश बनाउन सजिलो छ। सुशील कोइरालाको पालामा जस्तो संविधान लेख्न नसकेर दुर्घटनामा भएको संविधान सभालाई फेरि चुनाव पछाडि घाँसेर संविधान बनाए जस्तो उहाँको सामान्य त्यो अवस्था पनि छैन। संविधान बन्यो, संविधान बनेपछि कहीँ मैनबाती बालियो, संविधान बनेपछि कहीँ टायर बालियो। तपाईँहरू जान्नुहुन्छ, म्याग्दीमा पनि रेडियोले समाचार फुक्यो, फेसबुकमा हेऱ्यो मधेसमा आगो लागेको छ, मधेसमा गोली चलेको छ, मधेसमा टायर बलेको छ, कमरेड केपी ओलीले गएर 70मा भाषण गर्दै गर्दा 4 युवा उहाँलाई जोगाउँदै गर्दा गोली प्रहारबाट मारिए, त्यो मधेसमा एक थोपा रगत नबगिकन निर्वाचन गराउने शेरबहादुर देउवाले गरे जस्तो सङ्कल्प र आँट आज केपी ओलीले गर्नु परेको छैन। शेरबहादुर देउवाले धैर्यता नगरेर निर्वाचन केपी ओलीको आवेगमा, केपी ओलीको दबावमा, केपी ओलीलाई मात्रै विश्वासमा लिएर गर्छु भनेको भए 31 निर्वाचन हुन्थ्यो, 31 मधेसमा निर्वाचन भएको भए नेपाली काङ्ग्रेस पार्टीले 100 भन्दा बढी गाउँ जित्थ्यो। नेपाली काङ्ग्रेस पार्टीले 100 भन्दा बढी गाउँ जित्दै गर्दा मधेसमा फोरमलाई जेलमा हाल्नु पर्थ्यो, राजपालाई गोली ठोक्नु पर्थ्यो, मतदान केन्द्रमा भिडन्त हुन्थ्यो, अनि रगतले लतपतिएको मतपत्र गन्दै गर्दा काङ्ग्रेसले 100 गाउँ नगर जित्थ्यो होला। तर दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसलाई 100 गाउँ जित्नुपर्ने भूत सवार भएन, काङ्ग्रेसले निर्वाचन जित्नुपर्छ भन्ने कुरोलाई प्रधानमा राखेन। नेपाली काङ्ग्रेस पार्टीले
देशलाई जिताउनु पर्छ भन्ने सोच्यो। हामी कति गाउँ जित्छौँ, कति नगर जित्छौँ मुख्य कुरा होइन, तर मधेसलाई विश्वासमा लिएर संविधान संशोधनको प्रस्ताव लिएर आएर संविधान संशोधनको प्रस्ताव पास भए पनि चुनावमा तिमी जानुपर्छ, संविधान संशोधनको प्रस्ताव फेल भए पनि तिमी चुनावमा जानुपर्छ। मधेसलाई विश्वासमा शेरबहादुर देउवाले लिएर गए जस्तो आज के जटिलता छ कमरेड केपी ओलीको सामुन्ने। ए टाढा टाढा बसेर सुन्दै गर्नुभएका एमाले माओवादीलाई मत दिने साथीहरू हो, ए फेसबुकको लाइभमा सात समुद्र पारी कतार साउदी मलेसिया युरोप अमेरिका कोरियामा हेरिरहनु भएका कम्युनिस्ट पार्टीलाई माया गर्ने साथीहरू हो, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ कमरेड केपी ओलीजीको एक वर्षको शासन हेरेर खुसी हुनुहुन्छ? युवालाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? महिलालाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? कर्मचारीलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? बुद्धिजीवीलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? डाक्टरलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? वृद्धलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? व्यापारीलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? जवाब दिन मिल्दैन तर प्रहरीमा रहेका साथीहरू म तपाईँहरूलाई सोध्न चाहन्छु, के तपाईँ यही एक वर्षको शासन पद्धतिबाट खुसी हुनुहुन्छ? रात दिन गाउँमा खटेर पसिना बगाएर रगत बगाएर अनेक सपना सुनाएर कमरेड केपी ओलीले यो देशको मुहार बदल्नुहुन्छ भन्ने सुनाएर मैले जे मत मागे बहुमत त प्राप्त भयो, तर खुसी हुने ठाउँ कहीँ पनि छैन। रोजगारीको सपना आज पुरा हुन्छ भन्ने सपनाको लागि सुरुवाती सङ्केत छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले पनि प्रशंसा गर्यौँ, तर छुट्टिया यो 4 अरब भन्दा कम पैसा एक वर्षको बिचमा शीतल मिठाई जस्तो पनि कसैको हातमा परेन। त्यो परियोजना मात्रै होइन, एक वर्षमा कुनै युवाले पनि बाहिर जानको लागि चाहियो भने, जानु पर्यो भने, सोच्नु पर्यो भने मलेसिया जाने बाटो ध्वस्त बनाइएको छ। देशभित्र पनि अवसर सिर्जना नगर्ने, बाहिरको अवसरलाई पनि भत्काउने, अनि एउटा कम्युनिस्ट पार्टीलाई मत दिएको युवक बहाना नगर्ने हो भने, जबरजस्ती खुसी छु नभन्ने हो भने खुसी के कुरामा हुनुहुन्छ? मैले महिला दिदीबहिनीलाई सोधेँ भने सम्झिनुहोस् के महिला दिदीबहिनी यो एक वर्षको बिचमा खुसी हुनुहुन्छ? असुरक्षा बढेको छ, एसिड आक्रमण बढेको छ, पूर्वमा पूर्वमै महिला बलात्कार, पश्चिममा पश्चिममा बलात्कृत महिला दिदीबहिनीहरू भएको बेलामा देवीलाई पुज्ने मन्दिरहरू छन्, सीता मातालाई पुज्ने मन्दिरहरू छन्, यही मान्ने माताहरूलाई पुज्ने मन्दिरहरू छन्, यहीँनिर बलात्कारको चित्रहरू यो बढेको बेलामा के महिला दिदीबहिनी खुसी हुनुहुन्छ? महिला दिदीबहिनीहरू, म कञ्चनपुर जाँदा जवाब पाएँ मैले, आदरणीय दिदीबहिनीहरू, एक महिना अगाडि निर्मला पन्तको घरमा गएर निर्मला पन्तको आमालाई भेट्दै गर्दा दुईटा हात जोडेर मैले भने, माताजी तपाईँलाई सम्झाउनलाई मसँग केही पनि शब्द छैन, म पनि एउटा छोरीको बाबु हुँ। ती माताजीको हृदयमा के भएको होला, यो सरकारले एक वर्ष गुजार्दै गर्दा निर्मला पन्तको हत्या भएको 7 महिना पुग्दै गर्दाखेरि दोषीलाई भेटेन, कोही बात छैन, दोषीलाई भेट्न 7 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, प्रधान कुरो दोषी खोज्न राज्य इमान्दार छ कि छैन भन्ने हो। राज्यले के गर्यो, निर्दोषलाई बुर्का लगाएर यो दोषी भनेर प्रस्तुत गर्ने प्रयत्न गर्यो। राज्यले के गर्यो, विशाल चौधरी नाम गरेको एउटा बालकलाई पिटेर, आक्रमण गरेर पिटेर काठमाडौँमा उप प्रधानमन्त्रीजीले भन्नुभयो कोही नआउनु होला है अगाडि, अब दोषी हामी सार्वजनिक गर्दैछौँ। उनी दोषी भनिएका ती विशाल चौधरीलाई कञ्चनपुरका महिला दिदीबहिनीहरूले विवरण ल्याउनु भयो, विशाल चौधरीलाई बलात्कारपछि हत्या हुनु, निर्मला पन्तको हत्या हुनुभन्दा 2 दिन अगाडिदेखि प्रहरीको कस्टडीमा रहेछन्। प्रहरीको कस्टडीमा रहेको एउटा बालकलाई लिएर आएर यही हो हत्यारा भन्दै गर्दा, यही हो बलात्कारी भन्दै गर्दा के महिला दिदीबहिनीहरूले ढुक्कले मेरो देशमा न्याय पाइँदो रहेछ भनेर सोच्न सक्नुहुन्छ? खुसी हुने अवस्था छैन। यदि युवापछि महिलालाई, महिलापछि यदि वृद्धहरूलाई सोध्ने हो भने दाजुभाइ दिदीबहिनीहरू गाउँ गाउँमा रहेका वृद्धहरूलाई भनिदिनु होला, एउटा नाराले दुईचोटिको भोट लिने चक्करमा छ कम्युनिस्ट पार्टी, 5,000 दिउँला, 5,000 ल्याउँला चुनावपछि, हातमा आएर थपक्क ढोगौला र 5,000 दिएर हिँडौला, यसै भनेर एउटा निर्वाचनको भोट लिइसक्यो, अब त्यो 5,000 ठिक निर्वाचनभन्दा अगाडि या आउँदो बजेटतिर लिएर आएर त्यो अघिल्लो चुनावमा पनि भोट लियो, पछिल्लो चुनावमा पनि भोट लिने चक्करमा जाँदै हुनुहुन्छ, के वृद्धहरूको लागि यो सम्मान हो? वृद्धहरू पनि खुसी हुनुहुन्छ म जान्दिनँ। भन्नुभयो महाराज वीरेन्द्रलाई, महाराज आँखा नझिम्काई बक्सियोस्, राजनीति गर्ने भए श्रीपेच फुकालेर मैदानमा आए हुन्छ। मदन भण्डारीले यसो भन्ने, अनि केपी ओलीले के भन्ने, डाक्टर केसी राजीनामा दिएर मैदानमा आए हुन्छ। मदन भण्डारीले जल्ला ललकार्नुभयो, उनी राजा थिए, केपी ओलीले जल्ला ललकार्नुभयो, उनी नागरिक थिए। मदन भण्डारीले जल्ला ललकार्नुभयो, उनको शिरमाथि श्रीपेच थियो, केपी ओलीले जल्ला ललकार्नुभयो, उनको शिरमाथि स्वाइन थियो। एउटा नागरिकलाई चुनौती दिएर आओ राजनीतिमा भनेर भन्ने विवेक राख्ने राजा
जस्तो अभिव्यक्ति राजकीय मनोविज्ञान राख्ने केपीजी महाराजको यो शासनसँग कसरी बुद्धिजीवीहरू खुसी रहन सक्नुहुन्छ? त्यति मात्रै होइन, म तपाईँहरूलाई सम्झिन चाहन्छु, श्रमिक दाजुभाइ दिदीबहिनीहरू टाढा टाढा हुनुहुन्छ भने तपाईँहरू जान्नुहुन्छ, 11 गते मङ्सिरमा काठमाडौँको टोल टोलमा बिजुलीको पोल पोलमा प्रधानमन्त्रीजीको तस्विर टाँसियो, तपाईँहरूले थाहा पाउनुभयो। कार्यक्रम थियो रोजगारमा आधारित सामाजिक सुरक्षा कोषको सुरुवात, नयाँ युगको सुरुवात मङ्सिर 11 भनियो। तथ्य सुन्नुहोस्, 2074 साल साउनको 9 गते जुन बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, सामाजिक सुरक्षा ऐन संसदमा त्यो बेला पेस भयो। त्यही महिना पास भयो, त्यही 74 सालको साउनको 29 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भयो। ऐनमा लेखिएको थियो, यो ऐन पारित भएको मितिले, राष्ट्रपतिबाट प्रमाणीकरण भएको मितिले 91 दिनका दिन लागू हुनेछ। 2074 साल मङ्सिरको 1 गते 91 दिन पुग्यो। यो तथ्य लाइभ हेरिरहनुभएकाहरूले गुगलमा सर्च गर्नुभए हुन्छ। काङ्ग्रेसको पालामा हुने कर्म, काङ्ग्रेसको पालामा आउने ऐन, काङ्ग्रेसको कालामा सुरु हुने कोष, अनि आएर केपी ओलीजीले भन्ने मैले गरेको, यो त कस्तो भयो भने बेनीको बजारबाट कसैले नारायण गोपालको गीत खरिद गर्यो, नारायण गोपालको गीत लगेर घरमा लगाएर ठुलो साउन्ड सिस्टममा बजायो, अनि छानामा उभिएर हे छिमेकीहरू मैले गाएको यो गीत भन्दै गर्दा जस्तो हुन्छ त्यस्तै गर्नुभयो कमरेड केपी ओलीजीले। शेरबहादुर देउवाको पालामा काम हुने अनि उहाँले आएर भन्ने कि मैले गरेको। त्यसैले श्रमिक साथीले खुसी हुनुपर्ने कुरा छैन, हाम्रो आग्रह श्रमिकलाई खुसी बनाउन, यो ऐनलाई कार्यान्वयन गर्न व्यवस्थापकीय कुशलता प्रस्तुत गर्नतर्फ लाग्नुहोस्। प्रहरीको साथी नेपाल प्रहरीलाई समग्र रूपमा बदनाम गर्ने प्रयत्न राज्यले गर्यो कि गरेन? प्रहरीको सिपाही मेची हुनुहोला, महाकाली हुनुहोला, आज सिपाही भएर काम गर्दै गर्दा गाउँठाउँको रक्षा गरेर बस्नु भएको छ, जीवधनको सुरक्षा गरेर बस्नु भएको छ, तपाईँलाई सम्मान छ, सलाम छ, तर तपाईँको सिपाही संयन्त्रलाई बदनाम राज्यले गर्दैछ भने, राज्यले बदनाम गरिरहँदै गर्दा म जान्दछु तपाईँले जवाफ नदिए पनि तपाईँको हृदयले प्रश्न गरिरहेको छ, तपाईँ बेखोस हुनुहुन्छ। अपाङ्गता भएकाहरू कहीँ टाढा हुनुहुन्छ भने यो 1 वर्षको बिचमा के भयो? हिजो 5% आरक्षणको व्यवस्था थियो निजामती सेवामा अपाङ्गहरूलाई, आजको सरकारले अपाङ्गलाई ठुलो माया गर्यो र 3% झारिदियो। शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा स्पाइनल इन्जुरी भएकाहरूलाई, ह्विल चेयरमा बसेकाहरूलाई 5,000 रुपियाँ दिने कर्म कसले गर्यो? शेरबहादुर देउवा प्रधानमन्त्री रहेको सरकारले सुरु गर्यो, केपी ओलीजीको सरकारले त्यो हटाइदियो। दिदीबहिनी दाजुभाइहरू, हाम्रो पार्टीका ठुला ठुला नेताहरू बिरामी हुँदा राष्ट्रले लगानी गर्नुहुन्न, म भन्दिनँ, सुशील कोइराला बिरामी हुनुभयो, अमेरिका लगेर राज्यले उपचार गर्यो, केपी ओलीजी बिरामी हुनुभयो, काङ्ग्रेसको सरकारले पनि उपचार गर्यो, भनिन्छ 16 करोडभन्दा बढी केपी ओलीजीको उपचारमा खर्च भयो, कोही बात छैन, राष्ट्रको लागि योगदान गरेको नेताहरूका लागि खर्च भयो होला, तर ठुला ठुला हाम्रा काङ्ग्रेस या कम्युनिस्टका ठुला नेता बिरामी हुँदै गर्दा राज्यले ढुकुटीबाट लगानी गर्नुहुन्छ भने, शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा क्यान्सरको, मुटुको र किडनीको अशक्त बिरामीहरूलाई अनि ह्विल चेयरमा बसेका अशक्त बिरामीहरूलाई केवल 5,000 रुपियाँ दिने निर्णय गरेको थियो, कुन सा अपराध गरेको थियो? त्यसैले यो तथ्य मैले तपाईँहरू समक्ष यसकारण राखेको छु कि यो सरकारले यस बिचमा जे गरेको छ मानिसको हृदय जित्ने ढङ्गले गरेको छैन। ठिक छ, मान्छेको हृदय दुखाएर सही समृद्धिको लागि कडा कदम चाल्नुपर्छ कोही बेला, तर के गरियो? बुढी गण्डकीमा तपाईँहरूलाई थाहा छ, आज रुख त्यति मात्रै काट्नुपर्छ जति रुख एयरपोर्टको लागि जरुरी छ, तपाईँले त्यति मात्रै होइन यो पनि भन्नुपर्छ। वाइट बडीको सन्दर्भमा काङ्ग्रेसको केन्द्रले निर्णय गर्यो, काङ्ग्रेसको सभापतिले संसदीय दलको नेताको नाताले संसदमा बोल्नुभयो, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले माइनट गर्यो, काङ्ग्रेसले सरकारको वर्ष दिनको समीक्षामा पनि यो ल्यायो, भिडियो विज्ञप्तिमा पनि लिएर आयो, काङ्ग्रेसले वाइट बडीको मुद्दालाई निरन्तर उठाएको छ, तर सरकारले त्यसलाई ढाकछोप गर्ने गरी लेखा समितिबाट भइरहेको छानबिनलाई सरकारले साई आयोग जस्तो बनाएर मन्त्रीमण्डलबाट छानबिन गर्ने प्रयत्न गर्यो, यो किन भइरहेको छ? एमाले माओवादीका साथीहरू लेख्नुहोस्। त्यति मात्रै होइन, रेलको सपनाको कुरा छ, म अन्त्यमा यही रेलको विषयमा लिएर तपाईँहरूलाई टुङ्ग्याउन चाहन्छु, रेलको सपना गलत होइन, कसै काङ्ग्रेसका युवाले नलेख्नु होला, रेलको सपना हावादारी सपना होइन, रेलको सपना जिम्मेवार सपना हो, तर सपना पुरा गर्नलाई सपनाको शिरमा रातो रिबिन बाँधेर हुँदैन, सपनाले सङ्कल्प खोज्छ, सङ्कल्पले सर्वे खोज्छ, सर्वेले डिपिआर माग्छ, डिपिआरले लगानी खोज्छ, लगानीले वातावरण माग्छ, त्यो कुरा सबै नगरिकन रेल त्यत्तिकै कमरेड केपी ओलीजीले आगामी वर्षको पुसको 16 गते, आगामी महिनाको फागुनको 27 गते, आगामी 1 वर्षपछिको वैशाखको 1 गते रेल चढ्न आउनुहोला, यसलाई विरोध गर्नेहरूलाई फ्रीमा चढाइदिउँला भनेर भन्नलाई सजिलो छ, तर रेल यसरी आउँदैन। दिदी बहिनी दाजुभाइहरू,
नेपाली कांग्रेस पार्टीले पनि रेलको सपनालाई घोषणा पत्रमा राखेको थियो। रेललाई लिएर आउनुपर्छ भन्ने सन्दर्भमा काङ्ग्रेसको जिम्मेवार दृष्टिकोण छ। हामी आफ्नो लगानीले बनाऊ या संसारमा कसैको अनुदान मागौँ, जसरी बिपी कोइरालाले शिलान्यास गरेको बाटो जिपी कोइरालाको पालामा बन्दै गर्दा जापानले लगानी गर्यो तपाईँको दर्दीवासदेखि सिन्धुलीसम्मको बाटोलाई। तर हामीले लगानी आफूले गरेनौँ, अनुदान खोजेनौँ, तर हामीले चिन या भारतको लगानी या अमेरिका या जापानको लगानी गराउँदै गर्दा ऋणको रूपमा, ठुलो ऋणको रूपमा गऱ्यौँ भने गम्भीर हुन्छ। किन गम्भीर हुन्छ म तपाईँहरूलाई बताऊँ। तपाईँहरूलाई मैले सोधेँ भने, हाजिर जवाब प्रतियोगितामा कसैले सोध्यो भने, नेपालबाट चिन कता छ भन्यो भने के भन्नुहुन्छ? उत्तरमा छ भन्नुहुन्छ। गलत। नेपालबाट चिन उत्तरमा मात्रै होइन, दक्षिणमा पनि छ। श्रीलङ्कामा हम्मनटोटा नाम गरेको बन्दरगाह, रेलवे, सडक, एयरपोर्टहरू अरबौँ खरबौँ अमेरिकी डलर बराबर चिनबाट ऋण लिइसकेपछि, जब चिनले ऋण चुक्ता गर्न सक्ने अवस्था भएन, हम्मनटोटा बन्दरगाह र 14,000 एकड जमिन चिनको नाममा हस्तान्तरण गरियो। श्रीलङ्काको झन्डा उतारियो, आज चिनको झन्डा त्यहाँ फहराइएको छ। यही घटना हुन्छ भनेर इमरान खान प्रधानमन्त्री भएपछि इमरान खानले पाकिस्तानमा चिनको झन्डा फरिएला, अर्को राष्ट्रको झन्डा फरिएला भनेर उनले के गरे भने, कराचीदेखि पेसावरसम्म जाने रेल लाइनमा लिँदै गरेको 8 अरब अमेरिकी डलरको ऋणको आकारलाई घटाए। त्यति मात्रै होइन, माहतिर मोहम्मद हामी जान्दछौँ, मलेसियामा त्यत्रो समृद्धि छ, हाम्रा हजारौँ युवा मलेसिया काम गरेर जान्छन्, त्यो देशले पनि ऋणसँग डराएर माहतिर मोहम्मद प्रधानमन्त्री फेरि अस्ति बन्नुभए पछाडि उहाँ चिन जानुभयो, चिनको प्रधानमन्त्री भेट्नुभयो, राष्ट्रपति भेट्नुभयो, अर्थमन्त्री भेट्नुभयो, अनि उहाँले बाहिर आएर घोषणा गर्नुभयो, माहतिर मोहम्मदले घोषणा गर्नुभयो कि मलेसियाले चिनसँग जुन ऋण पूर्वी तटीय रेल लिङ्क र 2 ग्यास पाइप लाइनको लागि हामीले खरबौँ अमेरिकी डलर चिनबाट जुन ऋण लिने भनेका थियौँ त्यो ऋणलाई रद्द गरेका छौँ। आज माहतिर मोहम्मद ऋणलाई रद्द गर्दैछन्, इमरान खान ऋणलाई घटाउँदैछन्, श्रीलङ्का आफ्नो झन्डा उतारेर चिनको झन्डा 14,000 एकड जमिनमा फैलिएको छ। त्यो बेला ए एमाले माओवादीका युवाहरू हो, मेरो आवाज कहीँ सुन्दै हुनुहुन्छ भने लेख्नुहोस् फेसबुकमा, होसियार केपी ओलीजी रेल आउनुपर्छ। तर रेल आउने नाममा भोलि रेल ल्याउँदै गर्दा खरबौँ खरब अमेरिकी डलरको ऋण लिएर नेपालको रसुवादेखि काठमाडौँसम्मको कुनै भूगोलबाट भोलि चन्द्र र सूर्य अङ्की झन्डा उतारेर चिनको या भारतको, जापान या अमेरिकाको कसैको झन्डा फहराइन्छ भने हामीलाई स्वीकार्य हुन सक्दैन। आज युवाहरूले लेख्नुपर्छ। माओवादीलाई एमालेलाई मत दिनुभएको थियो भने सम्झिनुहोस् माधव नेपालले किन भन्नुभयो कि यो देश डुब्न लाग्यो, कोही माझी बचाइदेऊ। किन प्रचण्डले भन्नुभयो सरकार एक वर्ष पुग्दै गर्दा यस्तै हो भने अर्को माओवादी जन्मिन सक्छ, किन भन्नुभयो प्रचण्डले? राष्ट्रपतिलाई कम्युनिस्ट भन्न मिल्दैन, काङ्ग्रेस भन्न मिल्दैन, उहाँको हिजोको आस्था अलग कुरा हो, आज राष्ट्रपति सबैको राष्ट्रपति हो, तर सम्माननीय राष्ट्रपतिले शीतल निवासबाट बाहिर निस्केर एउटा कार्यक्रममा सरकारको एक वर्ष पुग्दै गर्दा बोल्दै गर्दा किन भन्नु पर्यो कि मैले भ्रष्टाचार संस्थागत हुँदै गरेको सुनेको छु, किन भन्नु पर्यो राष्ट्रपतिले? यसको अर्थ के हो? यसको अर्थ यो एक वर्षमा 12 महिना खेर गएको छ, यसको अर्थ यो 12 महिनामा 365 सुनौलो दिनहरू खेर गएका छन्। त्यसैले आज म्याग्दीको यो काङ्ग्रेसको कार्यालयलाई उद्घाटनको यो समारोह हुँदै गर्दा म्याग्दीको गाउँ गाउँबाट आउनुभएका दिदीबहिनी दाजुभाइहरूलाई नवीन उत्साह, नवीन एकता, नवीन जागरका साथ पार्टीलाई नवीन ढङ्गले अगाडि बढाउन, एकतालाई, प्रेमलाई, सद्भावलाई अघि बढाउनलाई म अपिल गर्न चाहन्छु। निराश नहुनुहोला, कम्युनिस्टको काँधबाट देश ढल्ला, लोकतन्त्र ढल्ला, संहिता ढल्ला, तर काङ्ग्रेस ढलेको छैन, काङ्ग्रेसले संहिता ढल्न दिने छैन, लोकतन्त्र ढल्न दिने छैन, देशलाई ढल्न दिने छैन, तपाईँको विश्वासलाई ढल्न दिने छैन। आजका लागि म